आज देखि विधिवत रूप में बड़ा दशैं शुरू घर घर में घटस्थापना बिहान 10:23 को शुभ साइट में घटस्थापना गरियो। टिकट वितरण में पार्टी नेतृत्व ने असमान व्यवहार गरेको भन्दै कांग्रेस संस्थापनेतर समूह आंदोलन घोषणा पार्टी केन्द्र कार्यालय में धरना देखि विरोध सभा करने। राजनीतिक दलहरू आन्तरिक रणनीति में व्यस्त भागवंडा टुंगो लगाउन सत्ता गठबन्धनलाई सकस अंतिम चरण में पुगेको नेताहरूको भनाई। प्रतिनिधि सभा को 114 निर्वाचन क्षेत्र में सत्ता गठबन्धनले टुंगो लगायो भागवंडा केहीमा अझै विवाद। अर्घाखाँची को खाँचीकोट में निर्माण भएको कालिका भगवती देवी को मंदिर प्रतिनिधि सभा का उपसभामुख पुष्पा भुसाल द्वारा उद्घाटन। नेपालको इतिहास में खाँची राज्य खाँची दरबार र मन्दिरको भूमिका महत्वपूर्ण रहेको भुसाल द्वारा उल्लेख। नेपाल वायुसेवा निगमले आज सोमबारदेखि यात्रुले निगमका सबै अन्तर्राष्ट्रिय गन्तव्यका टिकट अनलाइन मार्फत लिन सक्ने। अनलाइन टिकटिङ सेवा मार्फत संसारभरका यात्रुलाई टिकट खरिदमा सहजता हुने निगमको विश्वास। बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्कने यात्रुको संख्या बढ्यो। उपत्यका छाड्नेको संख्या दैनिक 50,000 जना भन्दा माथि। यस पटक दशैंमा झन्डै 20,00,000 व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान। यातायात मंत्री मोहम्मद इस्तियाक रायले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेलमार्ग बनाउन नसक्ने भनाई। केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप। मकनपुरमा मतदाताको संख्यामा वृद्धि। आउँदो प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनको लागि मतदाताको संख्यामा वृद्धि भएर 3,07,33 मतदाता पुग्यो। तिब्बतबाट भेडा च्याङ्ग्रा आयात नहुँदा ताप्लेजुङमा खसी बोकाको मूल्य महँगियो। कोभिड महामारीदेखि तिप्ताला नाका बन्द हुँदा भेडा च्याङ्ग्रा आयात हुन छाडेकाले महँगिएको भनाई। पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 84 जना कोरोना संक्रमित निको। सक्रिय संक्रमितको संख्या 1,178। नेपालमा पछिल्लो 24 घण्टामा डेङ्गीका 1,051 जनामा संक्रमित थपिए। डेङ्गी संक्रमणका कारण हालसम्म 32 जनाको मृत्यु। गोरखाको मनास्नु हिमालको आधार शिविरमा हिम पहिरो। केही पर्यटक बेपत्ता। मौसम खराबीका कारण उद्धारमा समस्या। पूर्व श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठद्वारा त्रिपुरेश्वर आँखा अस्पतालको शाखा भवन जितपुर सिमरा 4 स्थित औराहामा शिलान्यास। करिब 6 करोड अनुमानित लागतमा निर्माण हुने। पब्जी मोबाइल प्रो लिग साउथ एसिया फलको लिग चरणको खेल सम्पन्न। फाइनल खेल्ने 16 टोलीको टुङ्गो लागेकोमा 10 टोली नेपाली। नेपालबाट 11 टिम सहभागी भएकोमा 10 टोलीले फाइनल खेल्ने। सामाजिक रूपान्तरणको लागि रङ्गमञ्च विविधताको उत्सव भन्ने नाराका साथ नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव हुने। मण्डला थिएटरमा आगामी मङ्सिर 9 गतेदेखि 17 गतेसम्म हुने 9 दिवसीय महोत्सवमा नेपाल सहित 16 मुलुकका 23 वटा नाटक मञ्चन हुने। पर्साको सुवर्णपुरबाट काठमाडौँ जाने यात्रुवाहक बसबाट सशस्त्र प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषध बरामद। 4,500 थान नेट्राभेट 10 ट्याब्लेट सहित बस चालक लालबहादुर सुनार र सहचालक वासुदेव दर्जी प्रहरी नियन्त्रणमा। असोज 10 गतेदेखि पूर्वी नाका काकरभिट्टाबाट भारतीय नम्बर प्लेटका गाडीलाई नजिकको धुलाबारी बजारसम्म आवत जावत गर्न निशुल्क सुविधा पास उपलब्ध गराउने। बिहान 8 देखि बेलुका 5 बजेसम्म चल्ने गरी भारतीय गाडीले पाउने उल्लेख। पितृखुसी नभएको भन्दै रामेछापमा 55 वर्षीय बिबी माझीको हत्या। 1 जना घाइते। घाइतेको उद्धार गरी मन्थली अस्पतालमा उपचारका लागि भर्ना। नेपाल र बङ्गलादेश बीच भोलि मैत्रीपूर्ण खेल हुँदै दर्शकका लागि एन्फाले भिआइपीमा 5,000 सर्वसाधारणतर्फको शुल्क 500 को टिकट बिक्री गर्ने। नेपाल गल्फ संघले मंगलबार नेपाल टुरिज्म अमेच्योर गल्फ च्याम्पियनसिप गोकर्ण फरेस्ट रिजोर्टमा आयोजना गर्ने। बिहिबारसम्म हुने च्याम्पियनसिपमा नेपालसँगै बङ्गलादेश कतार र मलेसियाका गल्फरहरूको सहभागिता रहने। नव राष्ट्रिय खेलकुद अन्तर्गत कराटेको प्रतिस्पर्धा असोज 28 गतेदेखि कार्तिक 2 गतेसम्म पर्वतको कुस्मामा हुने। देशभरबाट खेलाडी प्रशिक्षक सहित करिब 600 जनाको सहभागिता रहने। फिलिपिन्समा नोरू नामक समुद्री आदिका कारण 4 जना उद्धारकर्मीको मृत्यु। 5 बेपत्ता। राजधानी मनिलामा ठूलो क्षति। र रुसको इजेबक सहरको एक विद्यालयमा गोली चल्दा 7 बालबालिका सहित 14 जनाको ज्यान गयो। अन्धाधुन्ध गोली चलाउँदा 21 जना घाइते। गोली चलाउने व्यक्तिले आफैलाई पनि गोली हानेको खबरमा उल्लेख।